हामीसँग अर्को विशिष्ट व्यक्ति पनि हुनुहुन्छ, माननीय रबिलामी छाने हामीसँग हुनुहुन्छ। तपाईँलाई पनि छोटकरीमा आफ्नो शुभकामना मध्ये शुभकामना छ। हामीले यसको माया यस्तो दिनको लागि हामीले एउटा जेनेरेसन पर्खेको हो, एउटा जेनेरेसन खुलेर हामीले यसको दिन हामीले पाएको छौँ। अनि त्यो त्यसको लागि हाम्रो होल टिमलाई, होल म्यानेजमेन्ट टिमलाई सबभन्दा पहिला म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई तपाईँहरूले यो मोमेन्ट नै अलरेडी हामीले प्राउड गर्ने मोमेन्टमा तपाईँहरूले ड्राइभ गर्नुभएको छ। सिङ्गो देशले आज हेरेर बसेको छ, हामी पनि तपाईँलाई सपोर्ट गर्नको लागि यहाँ आएको छौँ। विश यु अल द बेस्ट, विश यु ओन्ली द बेस्ट। थ्याङ्क यू सो मच। गुड लक। नेपालका साइन्स